You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान। सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय। संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने। अब समाचार विस्तारमा। संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई गर्नु अघि कुनै उजुरी भए 10 दिनभित्र समितिमा पठाउन भनिएको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। समितिको कार्यालय सिंहदरबार, इमेल, हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिनेछ। समितिमा उपस्थित नै भएर पनि उजुरी दिन सकिने व्यवस्था गरिएको सभापति कर्णले बताउनुभयो। परिषदले 20 राजदूतहरूको नियुक्ति गरेको छ र हाम्रो संयुक्त नियमावली अनुसार, हाम्रो कार्यविधि अनुसार 5 दिनभित्र बस्नुपर्ने फर्स्ट बैठक भएको कारणबाट हामीले यो बैठक बस्यौँ। यो बैठकबाट उजुरी आह्वान गर्यौँ। 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौँ सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्नेछौँ। त्यसअघि चैत्र 24 गते बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सेवाका 8 सहित 20 जनालाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार नियुक्ति अघि राजदूतको संसदीय सुनवाई हुने व्यवस्था छ। सुनवाई समितिले सिफारिस अनुमोदन गरे नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। चैत 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अर्थात् करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको छ। फुड कोर्ट कर्णाली अर्ध जलसायुक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने र मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडका अध्यक्ष राम आधार कापरको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको र कुनै निर्णय नभएको जानकारी दिनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। फुड कोर्ट कर्णाली अर्ध जलसायुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने। सशस्त्र प्रहरी बल नेपाल
को सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री पुष्पराम केसीलाई बढुवा नियुक्ति गर्ने, मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने। मन्त्री परिषदले सिराहाको कर्जन्नाहा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा एमाले नुवाकोटका नेता माधव पाण्डे लगायतलाई माओवादी प्रवेश गराउँदै प्रचण्डले यसअघि पनि संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र भएको भन्दै परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले देश र विकासको नेतृत्व गर्ने माओवादी नै भएको दावी गर्नुभयो। देशका मधेसी, थारू, आदिवासी लगायत सबै समुदायको पहिचान र अधिकार माओवादीकै कारण भएको उहाँले बताउनुभयो। बडो संयोग मैले भर्खरै सुने, आज एमालेका नेता केपी ओली नुवाकोट गएको भन्ने कुरा सुने। उहाँ नुवाकोट जानुभएछ। झन्डै 43 वर्षदेखि नेकपा एमालेमा रहनुभएका माधव पाण्डेको नेतृत्वमा सयौंको संख्यामा नुवाकोटका एमालेका साथीहरू यहाँ आज चाहिँ पेरिस डाँडामा आएर माओवादी केन्द्र प्रवेश गर्नुभएछ। यो बडो विचित्रको सुखद संयोग हो। यो देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने ताकत पनि माओवादी केन्द्र हो भन्ने प्रमाणित गर्नुभएको छ। तपाईहरू सबैलाई पनि म फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मलाई के विश्वास छ भने केही समय पहिले अलिकति कन्फ्युजन थियो, भ्रम थियो माओवादीको बारेमा, तर अहिले गत साल जति बेला संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र हामी त्यसमा सफलता प्राप्त गऱ्यौँ। त्यसै गरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ, यो एउटा सन्देश हो, यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। नेपाल राष्ट्रलाई साँचो अर्थमा समतामूलक सामाजिक न्याय सहितको सबैको नेपाल बनाउने अभियान हो यो। कार्यक्रममा मधेस र सुदूरपश्चिम क्षेत्रका विभिन्न दल आबद्ध कार्यकर्ताहरूलाई पनि माओवादी प्रवेश गराइएको थियो। बिस्केट जात्राको अवसरमा शुक्रबार भक्तपुरको मध्यपुर ठिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिँदुर खेलेर सुत सिया जात्रा मनाएका छन्। मध्यपुर ठिमीको टोलबाट विभिन्न देवताको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिँदुर खेल्दै पूजाआजाका साथ यो जात्रा मनाइएको हो। ठिमीमा मात्र मनाइने यो जात्रा एक अर्कामा सिँदुर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहिबारदेखि विष्णुवीर र दक्षिण बाराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धकालीको खट ल्याएर आफ्ना गणसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पामाहरू हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमानित बालकुमारीको खट उचालेपछि जात्रालाई डिगु टोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धकाली लगायतका देव देवीको खट ल्याएर यो जात्रा मनाइएको छ। थिमीमा 32 खट सहभागी रथ बोकेर गराई परम्परागत रूपमा मनाइदै आएको सो जात्रा अहिले थिमी क्षेत्रमा 23, नगदेशमा 1, बोडेमा 7, टिगनीमा 1, दक्षिण बाराही र निकोसेरा लगायतमा छुट्टा छुट्टै स्थानमा खट जात्राका साथ सिँदुर जात्रा
मनाइने गरिएको छ। यसमा थिमीको बालकुमारी, दक्षिण बाराई, विष्णुवीर, सिद्धकाली, नागदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराई मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिँदुर खेल्दै जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सुथ सिया जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरको झ्याल, कौसी र छतबाट सिँदुर छर्ने फूल बर्साएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, हुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिँदुर दल्ने, आपसमा सिँदुर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिँदुर जात्रा भनिएको हो। कैलालीमा अर्जुन दासको विभत्स हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै कैलालीको जानकी गाउँपालिका 19 अमरावती स्थित सामुदायिक वनभित्र मृत भेटिएका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा जानकी गाउँपालिका 9 कै 19 वर्षीय युवाहरू सुमित साउद, मनोज भण्डारी, दिलीप दास र बम बहादुर बोहरा रहेका छन्। उनीहरूको समूहले दासलाई मोबाइल चोरी गरेको आरोपमा लागू औषध सेवन गरेको अवस्थामा हत्या गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। रूपन्देही सीमा नाकाबाट गोप्य सूचनाका आधारमा महाशाखाबाट खटिएको विशेष अनुसन्धान टोलीले उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कैलालीले सबै देशभरिका युनिटहरूलाई उनीहरूको खोज तलासको लागि अनुरोध गरेकोमा अपराध महाशाखाले पनि त्यो घटनामा संलग्न व्यक्तिहरूका सम्बन्धमा सूचनाहरू सङ्कलन गरिरहेको थियो। सूचना सङ्कलन गर्ने क्रममा तत्काल घटना घटाइसकेर केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवा स्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। त्यो टोलीले चाहिँ यो 1 गते राति ती व्यक्तिहरूलाई रूपन्देही जिल्लाको भैरवा स्थित बोर्डर एरियाबाट पक्राउ गरेर चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ र ती 4 जना व्यक्तिहरू छन्। घटनामा त अब संलग्न व्यक्तिहरू अहिले यो प्रारम्भिक अनुसन्धानमा बुझ्दा 10 जना व्यक्तिहरूको चाहिँ संलग्नता भन्ने खुलेको छ। त्यो मध्ये 4 जना व्यक्तिहरू चाहिँ अहिले हामीले यहाँ सार्वजनिक गर्दैछौँ। ती 4 जना व्यक्तिहरूमध्ये मुख्य संलग्न व्यक्तिहरू यो सुमित साउद वर्ष 19 जानकी नगरपालिका 9 कैलालीका, अर्को बमे भन्ने बम बहादुर बोहरा, अनि रोनी परियार भन्ने दिलीप दास र मनोज भण्डारी, यी सबै 19 वर्षका छन् र यिनीहरूको घटनाको सम्बन्धमा कसरी घटना भयो भनेर चाहिँ अहिले प्रारम्भिक बुझ्दाखेरि उनीहरूको भनाइमा सबैजना लागु औषध प्रयोगकर्ताहरू हुन्। कसैको घर गएको बेला एउटा मोबाइल चोरियो, मोबाइल चोरी गरेको आशंकामा चोर्ने अर्कै थियो तर अर्कै व्यक्तिलाई चाहिँ कुटपिट गरियो। त्यही इगोले पछि जब अर्कोले चोरेको भन्ने खुलिसकेपछि त्यही इगोले लागु औषध नै प्रयोग गरेको अवस्थामा उनलाई बोलाएर अर्जुन दासलाई बोलाएर त्यो घटना चाहिँ गरेको भन्ने अहिले पक्राउ व्यक्तिहरूको प्रारम्भिक चाहिँ सोधपुछको क्रममा त्यो कुरा खुलेको छ र अब उनीहरूका विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा कर्तव्यज्यान कसुरमा त मुद्दा दर्ता भएको छ। अब थप अनुसन्धान र त्यो प्रक्रियाको लागि पक्राउ व्यक्तिहरूलाई चाहिँ हामी आजै
कैलाली प्रहरीलाई चाहिँ बुझाउँछौँ। उनीहरूलाई थप अनुसन्धानका लागि कैलाली जिल्ला प्रहरी कार्यालय पठाइएको छ। गत वर्ष पुस 2 गते घरबाट निस्केका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन रातिसम्म घर फर्केका थिएनन्। वनमा घाँस काट्न गएका महिलाले रुखमा बाँधेर टाउको काटिएको अवस्थामा पुस 3 गते शनिबार अमरावती सामुदायिक वनमा उनको शव फेला परेको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय ललित कला प्रदर्शनी 2079 सुरु भएको छ। प्रदर्शनीको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। सो क्रममा उपराष्ट्रपति पुनले राष्ट्रिय विभूति अरनिको देखिको कलाकारले कलाका माध्यमबाट विश्वमा नेपालको शिर उच्चो बनाउने काम गरेको बताउनु भएको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचारीले प्रदर्शनी 1 महिनासम्म चल्ने जानकारी दिनुभयो। प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएको छ। कार्यक्रममा उपराष्ट्रपति पुनले रु 1 लाख राशि रहेको अरनिको प्रज्ञा सम्मान अग्रज कलाकार कृष्ण मानन्दर र सूर्यबहादुर चित्रकारलाई प्रदान गर्नुभयो। त्यस्तै राष्ट्रिय ललित कला लेखन पुरस्कार पत्रकार देवेन्द्र थुम्केलीलाई र ललित कला पत्रकारिता पुरस्कार सुशील तामाङलाई प्रदान गरिएको छ। त्यस्तै विधागत रूपमा 7 कलाकारलाई राष्ट्रिय ललित कला पुरस्कार, 17 जनालाई ललित कला विशेष पुरस्कार तथा 7 जनालाई ललित कला प्रादेशिक पुरस्कार प्रदान गरिएको थियो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेड्ने जात्रामा स्थानीय बुद्ध कृष्ण बाग श्रेष्ठले 9 पटक जिब्रो छेड्नु भएको छ। कर्मी र नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले 5 गणेशको प्राङ्गण रहेको पार्टीको मञ्चमा बुद्ध कृष्णको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको महादीप बोकेर टोल टोल घुम्ने र भाङ्गु टोलमा पुगेर 5 गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालका एम्बुलेन्स चालक उहाँले यसअघि 2061 सालदेखि 2064 सालसम्म जिब्रो छेड्नु भयो भने उहाँको आमाको निधनपछि बोडेको जुजुभाइ बास श्रेष्ठले 2065 देखि 2072 सालसम्म जिब्रो छेड्नुभयो। पछिल्ला वर्षमा पुनः जिब्रो छेड्नु भएका वृद्ध कृष्णले यस वर्ष 9 पटक जिब्रो छेड्नु भएको हो। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइदै आएको बोडेको सिङ्गो ऐतिहासिक धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत पिचास ख्याक तथा कंगालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधा अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। नेपालमा शुक्रबार थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3030 PCR परीक्षणका क्रममा 14 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै 873 एन्टिजन परीक्षणमा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार पनि कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। त्यस्तै थप 55 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,259 निको भएका छन्। हाल नेपालमा 438 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टोलीले दशरथ रङ्गशालामा शुक्रबारबाट प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। प्रशिक्षक अलमुताइरीले अहिलेको स्तरले नेपालले एसिया कप खेल्नु भनेको एकदमै चुनौती रहेको बताए। दक्षिण एसिया लिग खेल्ने राष्ट्रलाई एसिया कप खेल्ने कुरा ठुलै भएको बताउँदै नेपाल र एसिया कपको स्तर निकै फरक हुने पनि उल्लेख गरे। अझै नेपाली फुटबलको स्तर सुधार गर्नका लागि धेरै बाँकी रहेको बताउँदै केही हदसम्म आशावादी भने रहेको उनले बताए। उनले अहिलेको अवस्थामा फुटबलको विकासका लागि तलबाटै फोकस हुनुपर्नेमा नेपालमा त्यस्तो हुन नसकेको जिकिर गरे। We will go to fight, but we must be in the reality. When I promise we will qualify to final of SAF, because I know the SAF region. I understand our level and levels. But for Asia Cup qualifiers, we need more time, especially. Maybe if they play the NSL with 3 weeks national team training, yes, maybe we have better chance because they will play 9 to 11 matches in 1 month, and this will helping to have the performance endurance. But now we will only training, so the training alone will not be enough, and this is our discussion, me and the players. I pushing to play friendly, and they want to focus only on officials because we scared to get any injury in the friendly match before. So this is the problem. I don't have enough time to try new players or other players. I want to focus on only the 25 because our group is the death group. All the groups in Asia Cup qualifiers who is in the same boat of us, boat number 4, they have at least chance to play. But for us, it's very difficult to play with Jordan, Kuwait, Indonesia, especially. Jordan and Kuwait, we played with them too much in the last 3 years. Jordan, we faced them twice. Kuwait, I think 4 times. So they know us and we know them, sure. So I chose only 24 and I added Bisharai. And this message for the players also. And I say it to them already. If they think they are already in the 23, I can remove all the 25 and call other players. So the most important, they must play for the nation and people. So this is the most important. The 25, I choose them to focus more on the 25 because we don't have enough time. I think all of you was disappointment with the AFC Cup results. Same of me. I was shocked. But this is the reality of football. Sometimes you are the top team, but you lose. छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्ने छ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। सुन चाँदीको भाव वृद्धि भएको छ। सुनको भाव तोलामा 500 रुपियाँले बढेको छ। चाँदी पनि तोलामा 15 रुपियाँले उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापला सुन प्रति तोला 1,02,000 रुपियाँ पुगेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 1,01,500 रुपियाँमा कारोबार भइरहेको छ। यस दिन चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,415 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान।
सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय, संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा जीवा लाइफ टु योर स्टाइल, ओनली स्मॉल और नेचुरल वे टू इम्प्रूव योर हेल्थ।